एक मध्यम वर्गीय परिवारको एउटा छोराले परीक्षामा 90% अङ्क ल्याएर पास गर्यो। बुवाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खीर बनाऊ, आज तिम्रो प्यारो छोराले स्कुलको परीक्षामा 90% ल्याएको छ। आमा भान्साकोठाबाट दौडिँदै आइन् र खुसी हुँदै भने, खै खै मलाई पनि देखाउनुहोस् त मेरो प्यारो छोराको रिजल्ट, म पनि हेरौँ। यसैबीचमा छोराको मुखबाट फ्याट्ट निस्क्यो, बुवा यिनलाई कहाँ रिजल्ट देखाउनु हुँदैछ, के यिनले पढ्न सक्छिन् र, यिनी त अनपढ हुन्। आँसुले भरिएको आँखालाई साडीको एक फेरोले पुछ्दै आमा खीर बनाउन भान्साकोठातर्फ गइन्। यो सबै देखेर बुवाले भने, हो छोरा तैँले एकदम सही भनिस्, तेरी आमा अनपढ छ, जब तँ गर्भमा थिइस् उसलाई दुध एकदमै मन पर्दैन थियो, तरै पनि तँलाई स्वास्थ्य बनाउनको लागि 9 महिनासम्म दुध पिउँथिन् किनकि तेरो आमा अनपढ थिए। तँलाई बिहान 7 बजी स्कुल जानु पर्थ्यो, यसैले ऊ 5 बजे नै उठेर तँलाई मनपर्ने नास्ता र डिब्बा बनाउँथे किनकि ऊ अनपढ थिए। जब तँ रातमा पढ्दा पढ्दा निदाउँथिस् ऊ आएर तेरो कपी कलम झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे र आफू सुत्थे, अनि रातमा बारम्बार उठेर तँलाई सिरो कोडाउँथे किनकि ऊ अनपढ थिए। सानैदेखि तँ धेरै समय बिमार रहन्थिस्, त्यति बेला ऊ रातभर जागेर पनि बिहान चाँडै उठ्थे र आफ्नो काममा लाग्थे किनकि ऊ अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि, तँलाई सुन्दर पहिरन पहिराउनको लागि सधैँ मेरो पछि पर्थे, तर ऊ स्वयं भने एउटै साडीले साल गुजार्थिन् किनकि ऊ अनपढ थिए। छोरा जो तेरो नजरमा पढे लेखेका मानिसहरू छन् उनीहरू सबैभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिले स्वार्थको लागि केही गरिन, कहिले पनि मतलबको लागि केही पनि गरिन किनकि ऊ अनपढ हो। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना चाहिँ बिर्सिन्थे, यसैले म गर्वसाथ भन्छु तेरी आमा अनपढ हो। यो सब बुवाको मुखबाट सुनेर आफ्नो छोरा भान्साकोठामा गएर आफ्नै आमालाई अङ्गल हाल्दै भन्यो, आमा मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने पहिलो शिक्षिका हुनुहुन्छ। आमा म आज तपाईँको अगाडि अशिक्षित छु र तपाईँसँग पिएचडी भन्दा पनि ठुलो डिग्री छ, किनकि आज मैले आफ्नै आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, इन्जिनियर, बेस्ट कुक यो सबै कुरोलाई देखेको छु। मलाई माफ गर्नुहोस् आमा, मलाई माफ दिनुहोस् आमा भन्दै धेरै बेरसम्म आमाको अङ्गालोमा छोरा रोइरह्यो।